हामी एउटा यो 14 प्रो म्याक्स छ है, उहाँको चाहिँ यो एलजी डिस्प्लेमा वाइट आएको थियो। यो एलजी डिस्प्ले बन्ने सम्भावना चाहिँ निकै न्यून हुन्छ। यसमा चाहिँ वाइट ग्रिन आयो भने स्यामसङ बन्छ र हामीले उहाँसँग कुरा गरिसकेपछि उहाँले चाहिँ डिस्प्ले अलि ठिक्क क्वालिटीको फेर्ने भन्नुभयो। र उहाँको क्वेसन के थियो भने म्यासेज आउँछ भन्ने थियो। म्यासेजमा चाहिँ कस्तो हुन्छ भने हजुरलाई एउटा कुरा के क्लियर गरिदिउँ भने म्यासेज चाहिँ हजुरको नर्मल डिस्प्लेमा पनि म्यासेज आउँछ, ओरिजिनल डिस्प्लेमा पनि म्यासेज आउँछ है। मैले कतै कतै भिडियोमा देखेको थिएँ कि म्यासेज नआउने जति ओरिजिनल हुन्छ भन्ने सुनेको थिएँ, तर त्यो चाहिँ मेरो लागि चाहिँ रङ हो। किन भन्दाखेरि यो डिस्प्लेहरूको क्वालिटी भनेको 14 प्रो म्याक्समा म्याक्सिमम छ, त्यही पनि मैले अहिले 3टा क्वालिटी लिएर आएको छु। यसमा 6-7 क्वालिटी छ, तपाईँ नझुकिनु होला है। अब जस्तै यो डिस्प्ले हो ग्लास चेन्ज डिस्प्ले, अथवा यसलाई एफओजी डिस्प्ले पनि भन्न सकिन्छ। यो ग्लास चेन्ज नभएर यो एफओजी डिस्प्ले हो। यो चाहिँ मेरो सेट रिमुभ डिस्प्ले हो, यो सेट रिमुभ डिस्प्ले हो यो है। र यो चाहिँ मेरो डिडी डिस्प्ले हो, यो डिडी डिस्प्ले हो है। योभन्दा तल एनसेल डिस्प्ले आउँछ, जिएक्स डिस्प्ले आउँछ, विभिन्न डिस्प्ले आउँछ। तर हामी यो डिडीमा पनि म्यासेज हटाउन सक्छौँ, यसमा पनि म्यासेज हटाउन सक्छौँ, यसमा पनि म्यासेज हटाउन सक्छौँ। कुनै पनि डिस्प्लेमा म्यासेज हट्छ, तर म्यासेज आउँदैमा नराम्रो पनि हुँदैन। किन भन्दाखेरि जस्तै मैले यो ओरिजिनल हाल्छु पहिला है, ओरिजिनल हाल्दा पनि म्यासेज आउँछ, यो हाल्दा पनि म्यासेज आउँछ, यो हाल्दा पनि म्यासेज आउँछ, या अदर कुनै पनि हाल्दा म्यासेज आउँछ, र कुनै पनि हाल्दा म्यासेज नआउने पनि बनाउन मिल्छ। त्यसको लागि केही प्रोसेस म देखाउँछु, तपाईँहरू कन्फ्युज नहुनुहोस् कि म्यासेज नआउँदैमा ओरिजिनल हो भन्ने कुरामा कन्फ्युज नहुनुहोस् भन्न खोज्या हो, म त्यसको इन्फर्मेसन दिन खोज्या हो है। अब यसको लागि चाहिँ हामीले अगाडि अब हामीले कस्टमरको आग्रह अनुसार हामीले चाहिँ यो डिडी हाल्दैछौँ। डिडीमा चाहिँ हामीले म्यासेज हटाउँछौँ है, र म्यासेज हट्दैमा हामी यो भन्दैनौँ कि यो ओरिजिनल हो, हामी भनेरै दिन्छौँ। र तपाईँ यो ओरिजिनल हाल्नुभयो उहाँले भने पनि ओरिजिनललाई म्यासेज आयो भने पनि कपी भन्न मिल्दैन, किनकि यसको म्यासेज तब आउँदैन जब तपाईँले यो उहाँको यो ओरिजिनल डिस्प्ले छ, यो ओरिजिनल डिस्प्लेको यो आइसी जब तपाईँले ट्रान्सप्लान्ट गरिदिनुहुन्छ नि, त्यसपछि कुनै पनि सेटमा अथवा कुनै पनि क्वालिटीको डिस्प्लेमा म्यासेज आउँदैन है। त्यही भएर तपाईँहरू यो कुरामा नझुक्किनुहोस् कि म्यासेज नआउँदैमा 100% ओरिजिनल हो भन्ने कुरामा नझुक्किनुहोस्। तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि तपाईँले ट्रस्ट लेभल ठाउँमा काम गर्नुहोस्, र म्यासेज आए पनि त्यो ओरिजिनल हुनसक्छ। र यो होइन कि फेरि मैले यो भन्दैमा म्यासेज आएछ ओरिजिनल हो, तपाईँले ट्रस्ट गर्न सक्नु पऱ्यो, डिस्प्लेको क्वालिटी चेक गर्न सक्नु पऱ्यो, त्यसबाट मात्रै थाहा हुन्छ कि तपाईँको ओरिजिनल हो या कपी। अब बाँकी हामी यो म्यासेजमा तपाईँलाई यो म्यासेज आएको पनि देखाउँछौँ र म्यासेज नआएको पनि देखाउँछौँ है त। हामी ओरिजिनल डिस्प्ले हाले हौँ यो है 9419। अब हेर्नुहोस् ल, तपाईँको भ्यूमा म्यासेज ओरिजिनल हाल्दैमा आउँछ या आउँदैन? आउँछ म्यासेज। यहाँ हेर्नुहोस् है, एबाउटमा जानुहोस्, पार्ट्स एन्ड हिस्ट्रीमा जानुहोस्, यहाँ डिस्प्ले म्यासेज आइरहेछ, देख्नुभयो? यो ओरिजिनल हाले हो मैले, यो सेट रिमुभ डिस्प्ले हो, यो सेटबाट निकालेको डिस्प्ले हो है। अब हामी यो तपाईँको चाइना एफओजी डिस्प्ले हाल्दैछौँ, एफओजी है। अब एफओजी डिस्प्लेमा के हुन्छ हेर्नुहोस् ल, यो एफओजी डिस्प्ले हालेको छु मैले यो ल, मैले यो एफओजी डिस्प्ले हालेँ। अब एफओजीमा हामी चेक गर्छौँ है त है, एफओजीमा हामी चेक गर्छौँ। अब यसमा एफओजीमा के देखाउँछ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एफओजीमा पनि डिस्प्ले म्यासेज आइरहेछ है। हामी यो डिडी डिस्प्ले हाल्दैछौँ, डिडी है, डिडी हाल्नु, एनसेल हाल्नु, जिएक्स हाल्नु है। अब त्योभन्दा के छन् तिनी हाल्नु है। अब यसमा हालौँ है त। अब हेर्नुहोस् यो हामीले डिडी डिस्प्ले हाल्यौँ है, डिडी हाल्यौँ। अब डिडीमा चाहिँ हामी फेरि चेक गर्छौँ, हेर्नुहोस् ल, डिडीमा हामी चेक गर्छौँ ल, डिडीमा पनि सेम म्यासेज छ, अननोन छ, यहाँ तपाईँको डिस्प्ले म्यासेज आइरहेछ। तर अब कस्टमरको डिमान्ड अनुसार हामीले यसमै म्यासेज नआउने बनाउनु पऱ्यो भन्नुभएको छ, उहाँले चाहिँ ओरिजिनल अहिले नहाल्ने भन्नुभएको छ है। अनि अब हामी यसैमा म्यासेज हटाउँछौँ, यो डिडी हाल्छौँ र डिडीमै म्यासेज हटाउँछौँ। मैले यो इन्फर्मेसन तपाईँलाई किन दिन लागेको भने तपाईँले म्यासेज नआउँदैमा ओरिजिनल हुन्छ भन्ने कुरामा चाहिँ नजानु होला भन्न खोजेको। अब यसमा हामी म्यासेज नआउने बनाउँछौँ है त। अनि अर्को कुरा, हजुरले टु टोन आउँछ कि आउँदैन भनेर सोध्नुहुन्छ। टु टोनको लागि पहिला चाहिँ यो डिभाइसबाट कपी हुन्थ्यो, अहिले हजुरको जुन अपडेट भर्जन आइरहेछ 18 पछाडि अटोमेटिक टु टोन लिन्छ। त्यही भएर तपाईँ यो पनि नझुक्किनुहोस् कि टु टोन आउँदैमा टु टोन आइरहेछ ओरिजिनल होला, यस्तो कुरामा पनि नझुक्किनुहोस् है। सबै कुरा यो
डिस्प्लेको तपाईँले क्वालिटी चेक गर्न सक्नुभयो, हर्ज हुन्छ यसको, जस्तै तपाईँले 60 हर्जमा पाउँछ, 120 हर्ज भयो, यो हर्जमा पनि डिपेन्ड हुन्छ र तपाईँले क्वालिटीले नै थाहा पाउने हो है। यो एउटा आएको छ। अब हामी ओरिजिनल यो डिस्प्लेको आइसी चाहिँ निकालेर यसमा हालेर अनि यो डिडीमा हाल्छौँ अनि त्यसपछि हजुरको म्यासेज गन। यसको यो डिस्प्ले प्लेट छ, अब यसको लगेर त्यहाँ हाल्छौँ। हामीले यसमा आइसी पनि सिफ्ट गऱ्यौँ। अब हाम्रो बाँकी काम के रह्यो, अब यसको आइसी लगाएर यहाँ सिफ्ट गरिदिन्छौँ। अब हामीले यसमा आइसी अलरेडी सिफ्ट गरिसक्यौँ। यो देख्नुहुन्छ यो ओरिजिनल डिस्प्ले हो, यसमा हामीले अलरेडी आइसी सिफ्ट गरिसक्यौँ। ल हेर्नु, मैले अघि त हजुरलाई यही डिस्प्लेमा म्यासेज देखाएको थिएँ, ओरिजिनल हालेर म्यासेज देखाएको थिएँ। चाहे तपाईँले ओरिजिनल हाल्नु, चाहे तपाईँको अब यसलाई तपाईँले ओरिजिनल भन्नुहुन्छ गलत। किन भन्दा तपाईँलाई मैले यत्रो इन्फर्मेसन दिइसकेँ कि तपाईँलाई यो मैले आइसी हालेँ नि, यहाँ छ यो प्योर ओरिजिनल यो हो, यो सेटको डिस्प्ले हो। अघि मैले तपाईँलाई सेटको रिमुभ डिस्प्ले पनि देखाएँ, त्यसमा पनि म्यासेज आएको थियो। अब हेर्नुहोस् यही डिस्प्लेमा तपाईँको म्यासेज छैन। ल हेर्नुहोस्, अहिले चेक गर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँ म्यासेज देखिया छ। अब तपाईँ कसरी भन्नुहुन्छ कि म्यासेज आएन भनेर ओरिजिनल भनेर, यसमा भरममा नपर्नुहोस्। तपाईँलाई म्यासेज हटाउन मिल्छ। म्यासेज तब हट्छ जब तपाईँले ओरिजिनल आइसी हाल्नुहुन्छ। जब ओरिजिनल डिस्प्लेको आइसी तपाईँ लोकल डिस्प्लेमा हाल्नुभयो भने म्यासेज जान्छ। त्यसैले तपाईँलाई मैले यो इन्फर्मेसन दिएको हो कि म्यासेज नआउँदैमा ओरिजिनल हुने, म्यासेज आउँदैमा कपी हुने भन्ने कुरा हुँदैन। तपाईँले हाल्ने भनेको तपाईँको क्वालिटी डिपेन्ड हुन्छ र तपाईँले म्यासेज कपीमा पनि अटेको हुन्छ, ओरिजिनलमा पनि हटाउन मिल्छ। यो कुराको हजुरले ज्ञान लिएर सेकेन्ड ह्यान्ड फोन किन्दै हुनुहुन्छ या तपाईँले डिस्प्ले हाल्दै हुनुहुन्छ भने यी कुराहरूलाई चेक गरेर मात्रै किन्नु होला। र किन्दाखेरि ट्रस्ट लेभल ठाउँमा, भोलि क्वेसन गर्न सक्ने ठाउँमा र भोलि कुनै टेक्निसियनले त्यो फोनलाई चेक गरिदिँदै गर्दाखेरि तपाईँको कपी पत्ता लागेमा तपाईँले चेन्ज गर्ने ठाउँमा किन्नुहोस् भनेर तपाईँलाई यो इन्फर्मेसन दिएको र म्यासेज हेरेर ट्रुटोन हेरेर नकिन्नुहोस् भन्न खोजेको।